टाटाको यो गाडीमा चाहिँ तपाईँ एक चार्जमा काठमाडौँदेखि पोखरासम्म गएर पर्किन सक्नुहुनेछ। हो, आज हामी कुरा गर्नेछौँ टाटाको नेक्सन इभी बारे। सो धेरै टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। नेक्सन इभीको लुक्स चाहिँ मैले अपलोड गरेको नेक्सनको फेसलिफ्टसँग एकदम धेरै म्याच गर्छ। त्यस्तै फ्युचरिस्टिक फ्रन्ट विथ क्लोज अफ ग्रिल्स जुन चाहिँ एलइडी डिआरएल्स र थिन एलइडी लाइट बारसँग मर्ज हुन्छ। यसमा नि त्यस्तै सेम ट्रायंगुलर एलइडी प्रोजेक्टर हेडलाइट पाइन्छ विथ लार्ज एयर ड्याम्स। डिफ्रेन्ट देख्ने कुरा चाहिँ यसको ग्रिल, बम्पर र फग ल्याम्पको हाउजिङ हो र एउटा सानो डट इभीको ब्याचिङ नि पाइन्छ। साइडबाट हेर्ने हो भने नि त्यस्तो केही चेन्ज देख्दैन। त्यही न्यू एरोडाइनामिक 16 इन्च एलो व्हील्स पाइन्छ। पछाडि नि त्यस्तै कनेक्टेड एलइडी टेल ल्याम्प्स, इन्टिग्रेटेड रूफ स्पोइलर र अलि डिफ्रेन्ट बम्पर पाइन्छ। अनि एउटा सानो डट इभीको ब्याचिङ नि देख्न पाइन्छ। नेक्सन इभीको इन्टेरियर नि आइसिई नेक्सनको क्याबिन जस्तै रिफ्लेक्ट गर्छ। सेम 2 स्पोक स्टियरिङ व्हील विथ इल्युमिनेटेड लोगो, टच बेस क्लाइमेट कन्ट्रोल, 10.25 इन्च इन्फोटेनमेन्ट सिस्टम जसमा एप्पल कारप्ले र एन्ड्रोइड अटो दुवै सपोर्ट गर्छ। 10.25 इन्चको डिजिटल ड्राइभर डिस्प्ले, भेन्टिलेटेड फ्रन्ट सिट, 360 डिग्री क्यामेराज आदि। क्याबिन भित्र भएको एउटा मात्र चेन्ज चाहिँ यसको रोटेरी गियर सेलेक्टर हो। यो गियर सेलेक्टर चाहिँ पुरानो गियर लिभर भन्दा कुल देख्छ। नेक्सन इभीमा चाहिँ केही एक्सक्लुजिभ फिचर्स नि पाइन्छ, जस्तै रिजन गर्नलाई प्याडल शिफ्टर, V2V भेहिकल टु भेहिकल र V2L भेहिकल टु लोड। ओटिए नि अपडेटेड छ यसको। अनि एउटा न्यू arcade.ev एप नि पाइन्छ जसमा तपाईले ओटिटी प्लेटफर्म जस्तै नेटफ्लिक्स र एमाजोन प्राइम स्ट्रिम गर्न सक्नुहुनेछ। नेक्सन इभी र आइसिई नेक्सनमा पाइने सबैभन्दा ठुलो डिफरेन्स चाहिँ नेक्सन इभीको पावर हो। यसको जेन 2 मोटरले 142.6 बीएचपी र 215 न्युटन मिटर सम्मको पावर दिन सक्छ। नेक्सन इभीले 0 to 100 को स्पिड 8.9 सेकेन्ड्समा एचिभ गर्न सक्छ र यसको टप स्पिड चाहिँ 150 किलोमिटर पर आवरमा इलेक्ट्रोनिकली लक्ड हुन्छ। नेक्सन इभीमा दुईवटा ब्याट्री अप्सन नि पाइन्छ। 30 किलोवाटको ब्याट्री एमएल मिडियम रेन्जको लागि र 40.5 किलोवाटको ब्याट्री एलआर लङ रेन्जको लागि। मिडियम रेन्जले 325 किलोमिटरको रेन्ज दिन सक्छ र लङ रेन्जले चाहिँ 465 किलोमिटर सम्मको रेन्ज दिन सक्छ। लङ रेन्ज लियो भने चाहिँ काठमाडौँदेखि पोखरासम्म गएर फर्किन नि मिल्छ अन अ सिंगल चार्ज। यसको फास्ट चार्जरले 0 to 80% सम्म 1 घण्टामा चार्ज गरिदिन सक्छ। एमआरमा स्मार्ट एमआर, स्मार्ट प्लस एमआर र प्योर एमआर गरी 3वटा भेरिएन्ट पाइन्छ। त्यस्तै गरी एलआरमा नि क्रिएटिभ एलआर, क्रिएटिभ प्लस एलआर र फेयरलेस गरी 3वटा भेरिएन्ट पाइन्छ। यिनीहरूको प्राइस चाहिँ सेप्टेम्बर 14 मा एनाउन्स गर्नेछ। सो प्राइस आयो भने चाहिँ म डिस्क्रिप्सनमा राख्दिन्छु। आजको लागि यति नै। आई होप यु एन्जॉयड दिस भिडियो एन्ड फाउन्ड इट इन्फर्मेटिभ। इफ यु डिड, प्लिज गिभ अ लाइक एन्ड सब्सक्राइब फर मोर सच भिडियोज। थ्याङ्क यू। नमस्ते। जय नेपाल।